नमस्ते। वरिपरिको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म डाक्टर जगदम्बा पण्डित। वरिपरिमा हामी मानसिक स्वास्थ्य र यसका समस्याका बारेमा कुरा गर्नेछौँ। मानसिक रोग अरू रोग जस्तै रोगीलाई मात्र नभई पुरै समाज र परिवारलाई फरक पार्दछ। यसका बारेमा कुरा गर्न गाह्रो पनि हुन्छ र त्यति रुचाइदैन पनि। यसै क्रममा आज हामी मानसिक रोग के हो, के कारणले हुन्छ, कस्तो कस्तो रोगहरू हुन्छन् र कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर प्रदीप कोइराला। यहाँलाई स्वागत छ। नमस्कार। नमस्ते। ल, आज मानसिक रोग भनेको के हो त? मानसिक रोग भनेको स्वास्थ्य समस्याहरू जसमा मानिसको भावना, विचार र व्यवहारमा नकारात्मक असरहरू देखिन्छ, जसले गर्दा मानिसलाई डिस्ट्रेस हुन्छ अथवा उनीहरूको कार्यक्षमतामा डिक्रिज हुन्छ, जसलाई फङ्सनल डिसेबिलिटी भन्छ र दैनिक रूपमा हुने कार्यक्षमता, परिवारसँग र समाजसँग घुलमिल हुने क्षमतामा ह्रास आउँदछ। हेर्दाखेरि नर्मल जस्तै देखिन्छन्। हजुर। मानसिक रोग भएका मानिसहरू। हजुर। मानसिक रोग भएका मानिसहरू नर्मल जस्तै देखिन्छन्। तपाईँ यदि कुनै ग्रुपमा 4-5 जना मानिससँग हुनुहुन्छ भने त्यहाँ एकजनासँग मानसिक रोग हुन्छ। यो हामी बीचमै हुन्छ। लगभग हरेक 4 वा 5 जनामा एकजनालाई कुनै मानसिक समस्या कुनै पनि बेला भइरहन सक्छ। भनेपछि जसलाई पनि हुन सक्छ, कोही पनि इम्युन चाहिँ छैन। अब कुरा गर्दाखेरि मानसिक रोगमा के हुन्छ त भनेर धेरै कौतूहलता हुन्छ। यसलाई हामीले ब्रडली क्याटेगोराइज गर्दाखेरि एउटा मानसिक रोगलाई क्लासिफिकेसन गर्दा एउटा मुड फ्लक्चुएसन हुने, त्यसमा यदि नर्मल मुड भन्दा माथि बढी हाइपर अथवा बढी पोजिटिभ हुने, धेरै हाइपर एक्टिभ हुने मुड, जस्तो हामी जसलाई म्यानिया भन्दछौँ, त्यसमा मानिसहरू धेरै एक्टिभिटीहरू गर्ने तर कुनै पनि काम पुरा गर्न नसक्ने, नसुत्ने, बढी व्यवहारमा इम्पल्सिभ बिहेभियरहरू देखाउने जस्तो। हजुर। यदि त्यस्तो व्यवहारहरू लगभग 1 हप्तासम्म रह्यो भने त्यो म्यानिया र त्यसलाई अर्को त्यसको अपोजिट साइडमा हामी मुड तल गयो भने त्यसलाई डिप्रेसन भन्छौँ। डिप्रेस मुड भयो भने दिक्क लाग्ने, निन्द्राको समस्या हुने, थोरै कामबाट विड्रल हुने, परिवारबाट विड्रल हुने, आलस्यता, जिउमा लो एनर्जी हुने, केही काम गर्न चाहे नलाग्ने। अब त्यस्तो खाले सिम्पटमहरू केही समयसम्म रहिराख्यो भने, 2 हप्तासम्म रहिराख्यो भने त्यसलाई हामी मेजर डिप्रेसन भन्दछौँ। त्यसको पनि माइल्डर फर्म हुन्छ, कुनै चाहिँ कम र धेरै हुन्छ। निसी मुडमा बाइपोलर र डिप्रेसन, अनि त्यस्तै चिन्ता एन्जाइटी क्याटेगोरी हुन्छ। चिन्ताको पनि धेरै प्रकार हुन्छ। एउटा लगभग दिनै जस्तो कुनै समय चिन्ताले सताउने, आफू एजमा भयो जस्तो त्यतिखेर पनि केही नराम्रो भइहाल्छ कि भन्ने, नराम्रो कुरा कहिले भइहाल्छ भनेर कुरेर बस्ने जस्तो, डर लाग्ने, आत्तिने, मन आत्तिने। अनि त्यसको असरहरूले निन्द्रामा असर पुर्याउन पनि सक्छ। काममा जान डर लाग्ने, घरबाट बाहिर निक्लिन डर लाग्ने हो। त्यसलाई जेनरल एङ्जाइटी भनिन्छ। अनि यही एङ्जाइटीको अर्को अलि बढी सिभियर फर्ममा कहिलेकाहीँ एङ्जाइटी
अट्याक हुने, प्यानिक अट्याक। त्यो भनेको त्यतिखेर मुटुको धड्कन चाँडै बढ्ने र मरि पो हाल्छु कि भन्ने त्यतिखेरै भान हुने र हात खुट्टा निदाउने, झमझम पार्ने, पसिना आउने, टाउको हल्का हुने, चारचारे सास फेर्ने। हजुर, त्यो प्यानिक अट्याकको सिम्टमहरू भयो। त्यो मध्ये केही सिम्टमहरू तुरुन्तै मर्ने जस्तो डर माथि अरू 4-5 वटा माथि भनिएका सिम्टमहरू भयो भने त्यसलाई प्यानिक अट्याक वा प्यानिक डिसअर्डर भन्छ। अब यही एन्जाइटीकै क्रममा अर्को हुन्छ कुनै एउटा ठाउँमा म निसासेर मर्छु कि भन्ने डराउने, कोठामा थुनिन्छ कि हो, अथवा क्लासको अगाडि बोल्न, क्यामेराको अगाडि बोल्न, सोसल एङ्जाइटी। यो बाहेक अथवा कुनै माकुरासँग अथवा सर्पसँग डराउने अथवा त्यस्तो, त्यो पनि मोर स्पेसिफिक फोबिया। त्यो एन्जाइटीको अब अर्को क्याटेगोरी। अर्को ट्रमा रिलेटेड क्याटेगोरीमा जस्तो पिटिएसडी, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर, आघात र त्यसको रिकरेन्स सिम्टमहरू भइराख्यो भने, अथवा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, कुनै कुरामा कम्पल्सन गर्न भइराख्ने, हात धोइराख्ने, हजुर, अथवा ढोका लक भएन भनेर चेक गरिराख्ने, कुनै किरा जर्म्सहरू छ भनेर डराउने। अलिअलि डराउनु र यसले तपाईँको माथि भनिएको जस्तै अब तपाईँको परिवारमा, काममा अथवा तपाईँको सामाजिक कुरामा फरक पारेको छ, कुनै नर्मल बिहेभियर भन्दा फरक भयो भने त्यो चाहिँ रोगको रूपमा भयो हैन। कुनै पनि बिहेभियरहरू अलि एक्सट्रिम फर्ममा गएर त्यसले डिस्ट्रेस गर्यो भने, मेन्टल डिस्ट्रेस गर्यो भने, अथवा तपाईँको फङ्सनल क्यापेसिटी धेरै डिक्रिज भयो भने त्यो चाहिँ मानसिक रोगको क्याटेगोरीमा पर्दछ। त्यसपछि अर्को के भयो? विचारको कुनै विचार भन्दा नि थट विचार वा थट, त्यसमा चाहिँ अब कुनै नभएको कुरा देख्ने, हेलुसिनेसन अथवा नभएको कुरा सुन्ने, अनि अर्को डेल्युजन भन्ने हुन्छ, अथवा विभिन्न खाले डेल्युजनहरू जस्तो नभएको विचारहरू कसैले पठाइदियो भन्ने सोच्ने, वा आफूबाट कसैमा गइराखेको छ भन्ने सोच्ने, अथवा आफू धेरै पावरफुल, सोचे भन्दा बढी पावरफुल भन्ने सोच्ने, अथवा सोचे भन्दा एकदम केही पनि पावरलेस भयो भन्ने सोच्ने, त्यो केही पनि छैन अथवा सबै थोक छ भन्ने सोचाइ भयो। अथवा टिभी रेडियो हेर्दाखेरि कसैलाई मेरै न्युज छापिरहेको छ कि मेरो दिमागबाट केही थट निकालेर त्यता भनिरहेको छ, अरूले आफ्नो विचार चोरिरहेछ अथवा आफ्नो दिमागमा अरूले विचार हालिदिरहेको छ भनेर सोच्यो भने पनि त्यो साइकोटिक डिसअर्डर भयो। अनि शङ्का गर्ने, त्यो पनि भयो अर्को होइन। शङ्का धेरै बढी शङ्का गर्ने जसको कुनै बेसिस नै हुँदैन, कुनै पनि रियालिटी सत्यता नभइकन। अब अघि हामीले भन्दाखेरि भगवान् भनेर आफूलाई सम्झना गर्ने भनेको त्यो त एउटा मेनियाको पनि सिम्टम भयो। आफूलाई भगवान् भन्ठानेर म संसारलाई चेन्ज गर्न सक्छु भनेर नयाँ नयाँ कुरा, ठुल्ठुला कुरा गर्ने, त्यो पनि एउटा मेनियाको सिम्टम भयो होइन। जरुर। अब यसरी लिउँ न, भगवान् सबभन्दा पावरफुल हुनुहुन्छ भने एउटा चाहिँ रेगुलर हाम्रो कल्चरली त्यो एक्सेप्टेड, संस्कृति अनुसार एक्सेप्टेड भयो। अब म आफै भगवान् भनेर कसैले क्लेम गर्यो भने र त्यसको आधारमा म एकदम पावरफुल छ भने त्यो त कल्चरली हाम्रो सांस्कृतिक अनुसार त्यो त हुँदैन नि। लगभग अब हाम्रो नेपालको कन्टेक्स्टमा जीवित भगवान् भने कुमारी मात्रै हो, कन्या। त्यो बाहेक अरू कसैले म चाहिँ भगवान् भन्यो भने त्यो पनि एउटा मानसिक रोगको हुनसक्छ भन्ने कुरा। अनि अर्को यही कुरामा पनि सेयर डेल्युजन भन्ने हुन्छ नि, यही रोग पनि एउटा मानिसले मात्र होइन कि त्यो एउटा ग्रुपमा भएको अथवा एउटा परिवारले एउटै कुरा बिलिभ गर्ने, साँच्चैकै हो नै हो भनेर। जस्तो अब परिवारमा बुढाबुढी हुनुहुन्छ भने एकजनालाई डेल्युजन भयो भने त्यही कुराहरू बिस्तारै
अर्कोले पनि विश्वास गर्दै जाने तर त्यसको कुनै बेसी सत्य त हुँदैन। अब यसमा सिजोफ्रेनिया र सिजोएफेक्टिभ डिसअर्डर भन्ने हुन्छ अनि डेलुजनल डिसअर्डर अथवा कुनै मेडिकल रोगहरू र सब्सटेन्स युज लागु पदार्थले गर्दा पनि कहिलेकाहीँ यी लक्षणहरू लागु पदार्थ इटसेल्फ नै पनि आफैमा पनि त एउटा रोग हो नि। लागु पदार्थ खाएर अथवा नखाएर अथवा त्यसले गर्दा पनि यी माथि भनेका रोगहरू आउन सक्छन्। त्यही त लागु पदार्थ आफैले पनि अब खाँदाखेरि अथवा लामो समयसम्म खाएपछि छुट्यो भने विड्रलमा गएर अथवा लामो समयसम्म लागु पदार्थ सेवन गरिराख्यो भने त्यसले दिमागमा पार्ने असरले गर्दा विभिन्न यो मानसिक रोग लक्षणहरू देखिन सक्छन्। त्यो अनि अर्को क्याटेगोरी चाहिँ एउटा बच्चाहरूमा हजुर भन्नुहोस् त्यो बारेमा। त्यो बच्चाहरूले नयाँ कुरा सम्झिन नसक्ने अथवा उनीहरूलाई कम्युनिकेसनको बोलीचालीमा फरक भयो भने उनीहरूले गर्न सकेन भने सुस्त मनस्थितिको अथवा बिस्तारै नयाँ कुरा सिक्नलाई धेरै टाइम लगाउने अथवा धेरै गाह्रो हुने एउटा डेभलपमेन्टल डिसअर्डर त्यो भयो। अटिजम भयो। त्यो पछि अर्को मानसिक सुस्तपना पनि भयो, इन्टेलेक्चुअल डिसेबिलिटी। त्यो बाहेक त्यही क्याटेगोरीमा अर्को अब डिमेन्सिया नयाँ कुरा नसम्झने बिर्सने रोग अथवा सम्झेको कुरा बिस्तारै बिर्सदै जाने। हजुर त्यो बाहेक अरू कुनै मानसिक मेडिकल समस्याहरूले गर्दा जस्तो थाइरोइडको समस्याहरूले पनि अथवा अरू कुनै अब दिमागमा कुनै ट्युमर भयो भने ब्रेनमा अथवा कुनै हाइड्रोकेफालस पानी जमेर प्रेसर चाप बढ्यो भने अथवा सिजर भयो त्यसमा पनि मानसिक समस्याहरू देखिन सक्छन्। अब यसको इनिसियल प्रेजेन्टेसन नै यो मानसिक समस्याको रूपमा प्रेजेन्टेसन भयो आउनु पनि सक्छ सडन चेन्ज इन बिहेभियर भयो भने। अब यिनका कारणहरू के हुन् त? कारणलाई एउटा एक्युट अथवा तुरुन्तै देखिने कारणहरू मानसिक डिस्ट्रेस हुने कारणहरूमा जस्तो लस, कुनै परिवारको सदस्यको लस अथवा सम्पत्तिको लस अथवा जागिर जाने कुनै पनि तनाव दिन सक्ने कारणहरू त्यसले गर्दा अथवा स्वास्थ्य समस्याहरू त्यसले गर्दा कुनै खाले मुड समस्या विचारमा डिप्रेसन हुने वा त्यसको अल्टोपट्टि अपमानिया हुने अथवा चिन्ता हुने तिनीहरू हुनसक्छ। त्यसमा एक्सट्रिम फर्ममा गयो भने विचारको यो साइकोसिस विचारको असन्तुलन पनि हुनसक्छ। अब त्यो बाहेक यस्ता धेरै अरू पनि कारणहरू हुनसक्छ जसले मानसिक रोग हुनमा कन्ट्रिब्युसन गरिराखेको हुनसक्छ, जस्तो जेनेटिक भन्नाले बाउ वा आमा वा अरू कतै जेनेरेसनदेखि भएको त्यो जेनेटिक मेटेरियलमा ट्रान्सफर हुँदै गएर मानिसलाई मानसिक रोग हुनसक्छ। अध्ययनहरूले स्किजोफ्रेनियामा 10% यदि बाबुआमामा छ भने 10% हुन सक्ने चान्स 10%सम्म हुन्छ। त्यस्तै नै चान्स हुन्छ अल्जाइमर डिमेन्सियाको पनि र मुड जस्तो डिप्रेसन, म्यानिया त्यसमा पनि लगभग त्यति नै जति हुन्छ। तर यसमा यो डिप्रेसन अथवा स्किजोफ्रेनिया यसमा अर्को कुरा विचार पुर्याउनु पर्ने कुरा यो जेनेटिक मात्रै होइन, नर्चर जहाँ हुर्किरहेछ त्यसले पनि कहिलेकाहीँ मानसिक रोगहरू विकास हुनमा सहयोग पुर्याउँछ।
परिवारमा विभिन्न खाले स्ट्रेस जस्तो दुर्व्यसन, लागु पदार्थको दुर्व्यसन, कुनै ट्रमा अथवा गरिबीपन अथवा अरू मानसिक रोगहरूले गर्दा पनि साना जो बच्चा-बच्चीहरूले बिस्तारै मानसिक रोगको समस्या देखाउने हुन्छ। एउटा टर्म छ नि जेनेरेसनल डिप्रेसन। जेनेरेसनल डिप्रेसन यो एउटा पिढीबाट अर्को पिढीमा सर्दै जाने त्यो मोर अफ अ हेल्पलेस फिलिङ, मैले केही गर्न सक्दिनँ अथवा यस्तै त रहेछ, भाग्यमा जे छ त्यही नै हुन्छ भन्ने खालको। त्यो पनि एउटा त्यसमा पर्न जान्छ। हाम्रो धेरै भनाइ छ नि, भाग्यमा जे छ त्यही हुन्छ भनेर। के आफूले बनाउने भाग्य भन्ने कुरा भयो। त्यो एउटा सोचाइ त्यो ठाउँमा छ, त्यसले डिस्ट्रेस वा डिसफङ्सन, त्यही त, त्यसले तनाव दियो, यति धेरै उग्र रूपमा लिएर तनाव दियो र त्यसले कार्यक्षमता घटायो भने त्यो पछि मात्रै मानसिक रोग भन्ने बुझ्नु पर्दछ। अर्को मानसिक रोग हुने कारण चाहिँ अर्को कुनै पनि हेड इन्जुरी भयो भने, हजुर, कुनै पनि उपायबाट कुनै केही गएर टाउकोमा चोटपटक लाग्यो भने हाम्रो दिमागले, ब्रेनमा विभिन्न भागले यो विचार, भावना, व्यवहार यिनीहरू सबै कन्ट्रोल दिमागले गर्छ र कुनै हेड इन्जुरी गरेर कुनै भागमा असर पुर्यायो भने त्यसले यी कुराहरूलाई ब्यालेन्स गर्ने क्यापासिटी गुमाउन सक्छ र मानसिक रोगमा कन्ट्रिब्युसन गर्न सक्छ। उतिखेरै नभए पनि त्यसको लङ टर्म इफेक्ट पनि हुन सक्छ। यसको लङ टर्म इफेक्ट हुन्छ। मान्छेहरू बढी इम्पल्सिभ हुने, एङ्गर, रिसको समस्या हुने, धेरै फ्रस्ट्रेसन हुने अथवा केही नगरिकन बस्ने, एकदम एप्याथी जस्तो, एप्याथी भन्छ। यो अहिले आइरहेको छ त्यो फुटबल प्लेयरहरूमा टाउको हेड इन्जुरी भएर लङ टर्म आउटकममा धेरैचोटि कन्कसन भयो भने, रिपिटेडली भयो भने त्यसले फुटबल भन्नाले यो अमेरिकन फुटबल, यो सकरमा होइन, हाम्रो अर्को त जहाँ हेड इन्जुरीको बढी चान्स हुन्छ। बक्सिङका खेलाडीहरूले पनि बुढेसकालमा डिमेन्सिया छिटो डेभलप गर्ने, पार्किन्सन सिम्टमहरू देखिने अथवा अरू बिहेभियरल समस्याहरू, धेरै रिसाउने, इम्पल्सिभ हुने। इम्पल्सिभ भएपछि त्यो लागु पदार्थ दुर्व्यसन पनि गर्ने भयो, त्यताबाट आउने कन्सिक्वेन्सेस त्यहाँबाट भयो होइन। चक्र नै छ। अर्को कुरा कुनै पनि पोइजनिङ भयो भने जस्तो अथवा कुनै खानेकुरा अथवा कुनै भाइटामिनको डेफिसियन्सी भयो भने पनि त हाम्रो मेन्टल मानसिक रोग जस्तै डिमेन्सिया, B12, फोलिक एसिड डेफिसियन्सी भयो भने भएन भने डायट अथवा खाना, हामीले के खाना खान्छौँ, खाना स्वस्थ भएन भने यसले मानसिक वा शारीरिक रोगहरू लाग्नमा सहयोग पुर्याउँछ। जस्तो डायबिटिज, धेरै सुगर भएको खानेकुराहरू खायो भने, अब खानेकुरा ब्यालेन्स भएन भने, प्रोसेस खानेकुरा खायो भने डायबिटिज हुने चान्स हुन्छ। त्यस्तै मानसिक रोगहरू पनि बढी हुने चान्स हुन्छ। अब यस्तो हुन्छ, खाना राम्रो भएन भने वेट पनि त्यही अनुसारले बढ्दै जान्छ अनि राति निद्रा राम्रोसँग नपर्ने अथवा राति घोर्न थाल्ने, स्लिप एपनिया हुन्छ। त्यसले अब तपाईँको राति राम्रोसँग निद्रा पुगेको छैन भने, जो कोहीलाई पनि निद्रा पुगेन भने नेक्स्ट डे टायर्ड, थकाइ लाग्ने हुन्छ, राम्रोसँग काम गर्न नसक्ने, फोकस गर्न नसक्ने हुन्छ। त्यता पनि भयो। अनि अर्को कोहीमा जस्तो फ्यामिली हिस्ट्रीमा परिवारमा कसैलाई मुड डिसअर्डर छ, कसैले सब्सटेन्स लागु पदार्थ खाइरहेको छ भने उनीहरूको टेन्डेन्सी फुल ब्लोन नभएको मुड अथवा मेनिया नभएकोमा निद्रा राम्रोसँग पुगेको छैन भने त्यसले त्यो सिम्टमहरू अथवा उग्र रूपमा आउन पनि सक्छ। त्यो पनि भयो। हजुर, त्यो बाहेक अर्को साइकोलोजिकल, इमोसनल, फिजिकल, सेक्सुअल ट्रमाहरूले पनि मानसिक रोग हुनमा बढी सहयोग पुर्याउँछ।
मानसिक रोगमा कन्ट्रिब्युसन गर्दछ। बच्चाहरूमा भन्नाले शारीरिक, मानसिक र सेक्सुअल रूपमा कुनै ट्रमा, कुनै इन्जुरी भयो भने, आघात भयो भने त्यसले लङ टर्ममा पछि गएर एन्जाइटी पनि हुनसक्छ, डिप्रेसन पनि हुनसक्छ, त्यसले सब्सटेन्स युज पनि हुन्छ, साइकोसिस पनि हुनसक्छ। यो बच्चाहरूमा मात्र होइन, ठुलो मानिसहरूमा पनि यो ट्रमाले यो मुड वा एङ्जाइटी मा सिम्टमहरू देखाउन सक्छ। जस्तो अब एउटा त्यो पोस्ट ट्रमाटिक डिसअर्डर अथवा एक्युट स्ट्रेस डिसअर्डर भन्छ, तिनीहरू पनि एउटा कुनै ट्रमा पछि तुरुन्तै रियाक्सन भएर कुनै मानसिक समस्या देखियो भने त्यो एक्युट स्ट्रेस डिसअर्डर भयो। कुनै लामो ट्रमा भएको लामो समयपछि यो मुड र एङ्जाइटी सिम्टमहरू देखियो भने त्यो चाहिँ मोर पिटिएसडी भयो। अर्को लङ टर्ममा कुनै सिजर भएको छ, कुनै औषधि खाइरहेको छ भने अथवा कुनै औषधिले डिप्रेसन पनि गराउन सक्छ अथवा त्यसको सिम्टम्सहरू ओभरल्याप हुन्छ। अब हामी उसमा यसको ट्रिटमेन्ट अथवा उपचार के छ अथवा के फरक छ त अरू शारीरिक रोग भन्दा मानसिक रोग भन्ने बारेमा छलफल गरौँ न त। मानसिक रोगको विभिन्न उपचारहरू छन्, त्यसमध्ये औषधिमा डिप्रेसनको लागि र यो चिन्ता वा एङ्जाइटीको लागि एक खाले ग्रुपको औषधि एन्टी डिप्रेसेन्टहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै विचारको डिसब्यालेन्स अथवा साइकोसिसमा हामीले अर्को एन्टिसाइकोटिक ग्रुपको मेडिसिनहरू युज गर्न सकिन्छ। त्यसमा पनि धेरै मेडिसिनहरू बजारमा आइसकेका छ। त्यस्तै म्यानिया वा त मुड ब्यालेन्सको लागि मुड स्टेबिलाइजरहरू प्रयोग गर्न सकिन्छ। औषधिकै कुरा गर्दाखेरि हामीले अघि के कुरा छुटायौँ भने मानसिक रोगमा मानिसको दिमागमा भएको केमिकलको असन्तुलन हुन्छ। अनि औषधिले कसरी काम गर्छ भन्दा यो औषधिले सन्तुलन लिएर आइदिन्छ। अब जस्तै डिप्रेसन, एन्जाइटीमा सेरोटोनिनको लेभल घटेको हुन्छ, नोरेपिनेफ्रिनको, त्यो लेभललाई माथि बढाउनको लागि हामी औषधि प्रयोग गर्छौँ। त्यसै गएर साइकोसिस अथवा विचारको नभएको कुरा सुन्ने, नभएको कुरा देख्ने, त्यो साइकोटिक डिसअर्डरलाई हामीले डोपामिनको लेभल धेरै हुन्छ, यो दिमागमा न्युरोकेमिकली डिसब्यालेन्स, यो त्यतिकै मान्छेको क्यारेक्टरल अथवा विक भयो, यो मान्छे कमजोर भएर यसलाई मानसिक रोग आएको होइन कि उसको साँच्चै नै दिमागमा लामो स्ट्रेस अथवा कुनै लङ टर्ममा कुनै डिप्रेसन अथवा साइकोटिक डिसअर्डर भएको छ भने के हुन्छ भने तिनीहरूको साँच्चैकै दिमागमा केमिकलको डिसब्यालेन्स भएको हुन्छ होइन, असन्तुलन। त्यसको लागि सन्तुलनमा लिएर आउनको लागि हामीले औषधिको कहिलेकाहीँ युज गर्नुपर्ने हुन्छ। हजुर, औषधिको व्यवस्थापन स्वास्थ्य कर्मीहरूद्वारा, डाक्टरहरू अथवा स्वास्थ्य कर्मीहरूसित सल्लाह लिएर गर्न सकिन्छ। यी औषधिहरू कुनै साइड इफेक्ट भयो भने पनि, यसले असर देखाए पनि डाक्टरहरूसँगै सल्लाह गरेर डोजहरू बढाउने, घटाउने अथवा चेन्ज गर्ने गर्न सकिन्छ। त्यो आफैले बन्द गर्दा यसले मानसिक रोग उपचारमा त्यति धेरै हेल्प गर्दैन, नकारात्मक असर पार्न सक्छ। कमनली के देखिन्छ भने एक हप्ता औषधि खायो अथवा मुख सुकायो अथवा धेरै झुम्म बनायो अथवा यसले काम गरेन भनेर मानिसले तुरुन्तै छोड्ने चलन पनि हुन्छ औषधि। तर यो औषधिलाई काम गर्नलाई पुरै रूपमा काम गर्नलाई कुनै औषधिलाई 6 देखि 8 हप्ता लाग्छ। त्यो माथि हाम्रो समाजमा यी औषधिहरू पनि बानी पर्ने, दुर्व्यसनको लागि प्रयोग हुने औषधि जस्तै हुन् कि भनेर, यसले बानी पर्न सक्छ भनेर मान्छेले थोरै खाइदिने, थोरै समयसम्म खाने वा सानो डोज खाने पनि पाइएको छ। त्यो पनि अथवा त्यतिकै छोड्ने, 1 महिना खाए एन्टिबायोटिक जस्तो अब निको हुनुपर्छ, 14 दिन खाए अब सकियो भनेर। त्यो अब तपाईँलाई कुनै कुराको डर लागेको छ दुर्व्यसनबाट, दुर्व्यसनी हुन्छ कि हुँदैन भनेर जतिखेर तपाईँले औषध लिनुहुन्छ त्यो स्वास्थ्य कर्मीसँग सल्लाह गरेर
क्ल्यारिफाई गरेर त्यो मात्रा लिँदाखेरि पनि त्यो मनलाई शान्त भएर त्यो औषधि र निको हुने चाँडै निको हुने सम्भावना हुन्छ होइन? हुन्छ। अब कुनै यही मध्ये कुनै एउटा चिन्ता कम गर्ने औषधिको एउटा ग्रुपको औषधि मा बानी पर्न पनि सक्छ। त्यो बेन्जोडाइजेपिन भन्छ, त्यसमा त्यो पनि अब स्वास्थ्य कर्मीहरूसँगै छलफल गरेर थोरै समयसम्मको लागि खाने। त्यो पहिले नै क्ल्यारिफाई गर्नु पर्यो। यो बाहेक औषधि मात्रै हो त? औषधि बाहेक अरू पनि छ, जस्तो थेरापी, बोलेर कुरा गर्ने, यो फिजिकल थेरापी होइन, यो जसरी थेरापी। जसरी फिजिकल्ली हामीले हात खुट्टा चलाएर एक्सर्साइज गर्छौँ त्यसरी नै मानसिक रूपमा नै मानसिक थेरापी भन्छ। तपाईँले तपाईँको दिमागमा तपाईँको विचारहरूलाई अगाडि बढाउनलाई र एक्सर्साइज गराउनको लागि यो विचारहरूमा कसरी सकारात्मक प्रभाव पार्ने भन्ने पार्नको लागि सहयोग गर्ने थेरापिस्टको काम भने, अथवा यस्तो व्यवहारहरू गर्ने जसले सानो सानो रूपमा तपाईँको विचारलाई बढी सकारात्मक बनाउँदै जान्छ। कग्निटिभ बिहेभियरल थेरापी, इन्साइट ओरिएन्टेड भन्छ, त्यो भित्र बुझेर चाहिँ ज्ञान पाउने भने जस्तो आफ्नो बारेमा आफैले बुझ्ने पहिला इन्साइट ओरिएन्टेड। अनि त्यो एउटा भयो। अथवा अर्को कमसेकम दिनदिनै भएको प्रब्लमहरूलाई कसरी सल्भ गर्ने भनेर पनि थेरापी वा काउन्सिलिङमा सहयोग पाउन सकिन्छ। अर्को फिजिकल एक्सर्साइज। फिजिकल एक्सर्साइजले मुड डिप्रेसन कम गर्न धेरै सहयोग गर्दछ। एउटा स्टडी भएको थियो, त्यसमा चाहिँ 4 महिनासम्म मोडरेट फिजिकल एक्सर्साइज भने यो ब्रेक्स के अरे वाकिङ, हाफ एन आवर वाकिङ, आधा घन्टा जति हिँड्ने वा दौडने, अथवा साइकल, स्टेसनरी साइकल कुनै रूपमा जसरी भए पनि एक्सर्साइज गर्दाखेरि र औषधि एउटा एन्टाइडिप्रेसन जोलफ्ट। एउटा ग्रुपको मान्छेले औषधि खायो, अर्को ग्रुपले एक्सर्साइज मात्रै गर्यो, माथि भनेको जस्तो एक्सर्साइज, र अर्को ग्रुपले दुवै थोक गर्यो। 4 महिनापछि लगभग 3वटै ग्रुपको असर फाइदा उस्तै देखियो। त्यसमध्ये पनि 10 महिनापछि यसको असर चाहिँ सबभन्दा राम्रो असर चाहिँ जसले एक्सर्साइज गर्छ उही ग्रुप। भनेपछि एक्सर्साइजले पनि औषधि जस्तै काम गर्दो रहेछ। गर्दाखेरि 30 मिनट, कम्तीमा पनि हप्ताको 30 देखि 40 मिनट पसिना आउने गरेर केही एक्सर्साइज गर्नु पर्यो। अनि अर्को के उपचारकोमा सामाजिक सहयोग, कम्युनिटीमा परिवार र समाजको सहयोग पनि धेरै महत्त्वपूर्ण हुन्छ। त्यो मात्रै पनि हाम्रो समाजमा कतिपय बेलामा त्यो मात्रै एउटा मात्रै उपचार पनि हुन सक्छ। भनेपछि समाजमा धेरै अथवा सपोर्ट सिस्टमलाई इन्भल्भ गराउनु पर्यो, त्यो अर्को छ हैन? र आफूले विश्वास गरेको उपचारमा फोकस गर्नाले। अब प्रिभेन्सन के गरेर गर्न, कसरी रोकथाम गर्न सकिन्छ त मानसिक रोगलाई भन्ने सबैको? हामीले अगाडि नै भने केले गर्दा हुन सक्छ? अब एउटा हेड इन्जुरी, टाउकोमा चोटपटकको कम सकभर लाग्न नदिने, त्यो भयो एउटा। अर्को बच्चालाई कुनै पनि आघात, चोट, साइकोलोजिकल, इमोसनल अथवा फिजिकल अथवा सेक्सुअल एब्युज हुनबाट बचाउने, बच्चालाई प्रोटेक्ट गर्ने। अनि बच्चा बेलामा जीवन जिउनको लागि चाहिने लाइफ स्किलहरू सिकाउने। जस्तै कहिलेकाहीँ बाबुआमा दुवैमा कुनै मानसिक समस्या नभए पनि बच्चाहरूले डेभलप गर्न थाल्छन्, पछि विकास हुन सक्छ। किनभने बच्चालाई आफ्नो जीवन जिउनको लागि स्किलहरू सिकाएन भने जब बाबुआमाहरूबाट टाढा जान्छ नि
जस्तै कसरी आफ्नो कोठा मिलाउने, आफूलाई खाना कसरी पकाउने, कपडा कसरी धुने, आफ्नो बजेटिङ जस्तो पैसा कसरी हिसाब राख्ने, बिल कसरी तिर्ने, अथवा अरू मान्छेसँग कसरी बोल्ने। अहिले स्क्रिनको जमानामा, भिडियो गेमको जमानामा के भइरहेको छ भने मानिसहरूको एकअर्कासँगको बोल्ने तरिका पनि बिर्सिँदै गएको र अब गर्लफ्रेन्ड बनाउन नसक्ने अथवा कसैलाई रिलेसनसिप मेन्टेन गर्न नसक्ने, त्यो पनि लेख्न नसक्ने हो, लेखेर सिग्नेचर पनि गर्न नसक्ने हुन्छ हो, त्यो पनि भयो लाइफ स्किल। अरू धेरै प्रोटेक्टिभ, बच्चालाई धेरै प्रोटेक्टिभ भएर केही पनि कुरा गर्न लागेको छ, नयाँ कुरा आँट्न लागेको छ भने गर्न जान्दैनस्, नगर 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 भन्यो भने उसको सेल्फ स्टिममा उसको आत्मबल कम हुन्छ बच्चालाई। अथवा केही पनि कुनै समस्या आउनै नदिने बच्चालाई, अथवा केही कुरा नयाँ नौलो कुरा गर्न लागेको छ भने गर्न प्रोत्साहन नगरिकन त्यो मै गरिदिन्छु भनेर गरिदिने, ओभर प्रोटेक्टिभ। अर्को तपाईले अहिले भन्नुभयो स्क्रिन, कम्प्युटर स्क्रिन, धेरै स्क्रिन हेर्यो भने पनि त्यसले पनि मानसिक रूपमा आइसोलेसन र एङ्जाइटीमा कन्ट्रिब्युसन गर्न सक्छ। अनि अर्को प्रिभेन्ट गर्न सक्ने लागु पदार्थको दुर्व्यसन जरुर, जस्तै अब त्यसमा रक्सी पर्न जान्छ अथवा गाँजा अथवा चुरोट अथवा अरू कुनै सब्सटेन्सेसहरू भयो। सिम्पल क्याफिनले पनि, जस्तै हाम्रो चियामा भएको क्याफिनले पनि, त्यो पनि एन्जाइटी इन्क्रिज गराउँछ, अथवा सोडाहरूमा। अर्को कुनै रोग लागेको छ अथवा तपाईँ ओभरवेट हुनुहुन्छ भने पनि वेट म्यानेजमेन्ट गर्नु पर्यो, आफ्नो टेक केयर गर्नु पर्यो, फिजिकल एक्टिभिटी गर्नु पर्यो, अनि राम्रो खाना खानु पर्यो, निन्द्रा पुग्नु पर्यो। निन्द्रा खराब भयो भने पनि, यदि तपाईँ घुर्न थाल्नु भएको छ भने तपाईँले आफ्नो स्वास्थ्यकर्मीसँग चेक गर्नुहोस्, अथवा कुनै वेट लस अथवा वजन घटाउनतिर पनि ध्यान दिनुहोस्। त्यो बाहेक पारिवारिक सम्बन्ध, सामाजिक सम्बन्ध, आफूलाई विश्वास गर्ने धार्मिक रूपमा कुनै एक्टिभिटिज, जस्तै चर्च जानुहुन्छ कि अथवा कुनै सत्सङ्ग जानुहुन्छ कि मन्दिर जानुहुन्छ कि अथवा धार्मिक किताबहरू पढ्नुहुन्छ, तिनीहरू पनि एक हिसाबले प्रोटेक्टिभ हुन सक्छन्। अर्को अब यसलाई उपचार गरेन भने के हुन्छ त भन्ने कुरा भयो। मानसिक रोग किन उपचार गर्नु जरुरी छ? उपचार गरेन भने माथि नै डेफिनेसनमा हामीले भनेका थियौँ नि, डिस्ट्रेस, यसले इमोसनल डिस्ट्रेस गर्छ, वा फङ्सनल डिसेबिलिटी, कार्यक्षमता एकदम घटाएर फङ्सनल डिसेबिलिटी गर्छ। डिस्ट्रेस भयो भने सुसाइड हुने चान्स बढी हुन्छ, मान्छेले आत्महत्या गरेर आफ्नो जीवन अन्त पनि गर्न सक्ने चान्स हुन्छ। डिसेबिलिटी भयो भने मान्छेले काम गर्न सक्दैन, प्रोडक्टिभ हुन सक्दैन, त्यसले परिवारमा र समाजमा भार पर्न जान सक्छ। त्यो भयो। अर्को प्रोटेक्टिभ उसमा परिवारलाई टाइम दिने, सँगै खाना खाने, बच्चाहरूको के भइरहेको छ, अथवा बुढाबुढीलाई, उमेर पुगेको बुवा आमालाई एक्लोपना महसुस गर्न नदिने, बिर्सिने रोग लाग्न प्रिभेन्ट गर्न पनि सकिन्छ। अर्को अब शाकाहारी हुनुहुन्छ भने बी कम्प्लेक्स अथवा कुनै B12 र फलिक एसिडको सप्लिमेन्ट पनि खान सक्नुहुन्छ, हिँड्नै पर्ने, त्यो पनि भयो। सन्तुलित भोजन र सप्लिमेन्ट, न्युट्रिसनल भिटामिनहरूको सप्लिमेन्ट पनि मानसिक रोग, मानसिक समस्याहरूबाट ले पनि मानसिक समस्याहरू कम गर्न सक्छ। अनि कुनै पनि औषधि खाइरहनु भएको छ भने त्यसलाई आफै झट्टै नछोड्ने, कुनै कुरामा ट्रिटमेन्ट गरिरहनु भएको छ भने आफ्नो स्वास्थ्यकर्मीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। हजुर, त्यसलाई स्लोली। अब एकचोटि रोग लागेपछि यो कहिले पनि निको हुँदैन भन्ने हुँदैन। मानसिक रोग भनेको हेरिकन कस्तो खालको रोग छ, यो निको पनि हुन सक्छ उपचार पाएको खण्डमा। हजुर, अब यो लगभग क्रोनिक स्वास्थ्य समस्याहरू हामी जसरी म्यानेज गर्छौँ, डायबिटिज, हाई ब्लड प्रेसर, त्यस्तै हो। त्यो छ भनेर अवेर हुने, त्यसको लागि कम गर्न मानसिक खानामा चेन्ज गर्न सकिन्छ कि, एक्सर्साइज, फिजिकल एक्सर्साइजमा चेन्ज गर्न सकिन्छ कि, अथवा औषधि
खाएर कम गर्न सकिन्छ कि त्यसमा परिवार र समाजको पनि रेस्पोन्सिबिलिटी हुन्छ। जस्तो डायबिटिज हुँदा औषधि खायो कि खाएन भनेर सम्झाइन्छ नि, अथवा उसको सुगर लेभल कति छ भनेर खुलेर कुरा गरिन्छ। अब त्यस्तै खाले एउटा सपोर्ट परिवारमा, साथी अथवा छरछिमेकमा भयो भने त्यसले मानसिक रूपमा हेल्दी हुन सहयोग पनि पुर्याउँछ। यो मानसिक रोगलाई कुनै विकनेसको रूपमा, कमजोरीको रूपमा नलिकन परिवारले, समाजले सपोर्ट गर्न सक्छ हैन? हजुर, त्यसरी भनेपछि आज धेरै कुरा छलफल गर्यो। मानसिक रोग के हो, कस्तो के कारण हुन्छ, के क्लासिफिकेसन छ, कस्तो प्रेजेन्टेसन हुन्छ भने आजको श्रृङ्खलामा हामीले मानसिक रोग यो के हो, यसमा के हुँदा रहेछन्, यो कसरी प्रस्तुत हुँदो रहेछ र यसलाई के गरेर निको पार्न सकिन्छ र रोकथाम गर्न सकिन्छ भन्ने बारे छलफल गर्यौँ र धेरै कुरा सिक्यौँ। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा अर्को विषयवस्तु लिएर प्रस्तुत हुनेछु। धन्यवाद।